Try to catch me howling at the moon. हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को केमिस्ट्रीको फर्स्ट च्याप्टरको या फर्स्ट युनिटको केमिकल रियाक्सन भन्ने टपिक रहेको छ। अब केमिकल रियाक्सनमा हामीले के कुराहरू पढ्ने छौं त्यसको बारेमा आज जान्ने छौं। केमिकल रियाक्सन सँगसँगै अर्को टपिक पनि रहेको छ, यो सँगै रिलेटेड केमिकल रियाक्सन सँगै रिलेटेड टपिक रहेको छ। अर्को भनेको रियाक्टेन्ट र प्रोडक्टको चाहिँ डिफरेन्स बिट्विनको बारेमा पनि जान्ने छौं। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। अब यो टपिकमा हामी मेनली क्लियर कट कन्सेप्ट डेफिनेसनका कुराहरू पनि पढ्ने छौं। यो पढिसकेपछि हजुरलाई चाहिँ केमिकल रियाक्सन जुन हजुरले सानो क्लासदेखि नै सुनिराख्नुहुन्छ, केमिकल रियाक्सन, केमिकल चेन्ज, त्यो भनेको चाहिँ के हो भन्ने कुराहरुको एउटा सामान्य कन्सेप्ट चाहिँ हजुरले बुझ्नुहुनेछ। यो क्लास 8 को लागि मात्र नभएर क्लास 7 को स्टुडेन्टले पनि हेर्न सक्नुहुन्छ, क्लास 9 र 10 को स्टुडेन्ट हुनुहुन्छ भने पनि हजुरले हेर्न सक्नुहुन्छ। भिडियोलाई सिधै सुरुवात गर्दियौं। अब सुरुमा हामी चाहिँ डेफिनेसन भन्नुभन्दा अगाडि चाहिँ केही एक्जाम्पलहरु लिएर चाहिँ हेर्ने छौं। अब एक्जाम्पलहरु के रहेको छ त सुरुमा हामीले कम्बिनेसनको बारेमा बुझ्ने छौं। कम्बिनेसन पनि कस्तोलाई चाहिँ हामी कम्बिनेसन भन्छौं, केमिकल रियाक्सनको ल्याङ्ग्वेजमा चाहिँ हामीले कम्बिनेसनलाई के भन्छौं त है, त्यसको बारेमा एउटा एक्जाम्पल लिएर हेर्ने छौं। एक्जाम्पल हजुरले देख्न सक्नुहुन्छ, साइडमा रहेको छ। व्हेन हाइड्रोजन ग्यास बन्ड इन अक्सिजन इट फर्म्स वाटर। सबैलाई थाहा छ, यदि हाइड्रोजन र अक्सिजन रियाक्ट भयो भने या रियाक्ट गर्यो भने इन द प्रेजेन्स अफ हिट या बन्ड गर्यो भने अब त्यसबाट हाम्रो वाटर फर्म हुन्छ, सबैजनालाई थाहा छ। अब यहाँ हाइड्रोजन र अक्सिजन कम्बाइन भएको देखिरहेको छ हैन, यसैलाई नै हामी कम्बिनेसन भन्छौं। दुईटा कुरा केमिकल पनि हुन सक्छ, दुई भन्दा धेरै पनि केमिकलहरु हुन सक्छ। यदि कम्बाइन हुन्छन् भने त्यसैलाई नै हामी कम्बिनेसन भनेर भन्छौं। अब यहाँ इन द प्रेजेन्स अफ हिट रहेको छ, बन्ड्स भनेको छ, कहिलेकाहीँ बन्ड्स पनि भन्न सक्छौं। अब हिटको हजुरले सिम्बल देख्न सक्नुहुन्छ, यो ट्रायंगुलर शेप भनेको चाहिँ हिटको शेप रहेको छ। अब यो दुईटा कम्बाइन हुँदाखेरि वाटर फर्म हुन्छ। हियर हाइड्रोजन कम्बाइन्स विथ अक्सिजन एन्ड फर्म्स वाटर भनेको छ, यसैलाई नै हामी कम्बिनेसन भन्छौं। केमिकल रियाक्सनको डेफिनेसनमा जाने भएको कारणले यो टपिकहरु यो टर्महरु बुझ्नु भएन भने पछाडी डेफिनेसनहरु नबुझ्ने भएको कारणले मैले यो टपिकलाई चाहिँ बुझाउने कोसिस गरेको छु। त्यसपछि रहेको छ अर्को टपिक बुझ्नुपर्छ हजुरले, डिकम्पोजिसन। डिकम्पोजिसन भन्ने बित्तिकै कुनै पनि चीज ब्रेकडाउन भएर नयाँ सब्स्टान्सेसहरु, नयाँ केमिकल फर्म हुन्छ भने त्यसलाई हामी सिम्पली डिकम्पोजिसन भनेर भन्ने गर्दछौं। जस्तो एक्जाम्पल हेर्न सक्नुहुन्छ, अब एक्जाम्पलको रूपमा क्याल्सियम कार्बोनेट रहेको छ। क्याल्सियम कार्बोनेट भन्ने बित्तिकै एकदमै बढी एक्जाम्पलको रूपमा युज हुने केमिकल रहेको छ। यदि क्याल्सियम कार्बोनेट CaCO3 लाई हजुरले हिट या बन्ड गर्नुभयो भने हजुरको यो दुईटा केमिकलमा कन्भर्ट हुन्छ, क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड ग्यासमा चाहिँ कन्भर्ट हुन्छ। यसैलाई नै हामी डिकम्पोजिसन भन्छौं। डिकम्पोजिसन भनेको सिम्पली ब्रेकडाउन। कुनै पनि एउटा केमिकल छ, त्यो चाहिँ 2 या 3 हैन, सधैँ दुईटा हुन्छ भन्ने छैन, 2, 3, 4 वटा जतिवटा केमिकलमा पनि यदि ब्रेकडाउन हुन्छ, टुक्रिन्छ भने त्यसैलाई नै हामी डिकम्पोजिसन भन्छौं। व्हेन क्याल्सियम कार्बोनेट इज हिटेड इट डिकम्पोजेज अर ब्रेकडाउन इन्टु क्याल्सियम अक्साइड एन्ड कार्बन डाइअक्साइड भनेको छ, यसैलाई नै हामी के भन्छौं, डिकम्पोजिसन भन्छौं। अब त्यसपछिको पोइन्ट रहेको छ डिस्प्लेसमेन्ट भन्ने टर्म रहेको छ। डिस्प्लेसमेन्टको हामी यसको मिनिङ बुझ्ने छौं। यो सबै मैले किन बुझाइरहेको छु भने अन्तिममा हामीले चाहिँ केमिकल रियाक्सनको डेफिनेसन बुझ्ने भएको कारणले गर्दा यो टपिकहरु बुझ्नु भयो, यो टर्महरु बुझ्नु भयो भने हजुरलाई केमिकल रियाक्सन बुझ्न चाहिँ सजिलो हुनेछ। जस्तो हामीले हेर्न सक्नुहुन्छ हजुरले, व्हेन जिंक रियाक्ट विथ सल्फ्युरिक एसिड इट डिस्प्लेसेस हाइड्रोजन फ्रम सल्फ्युरिक एसिड एन्ड फर्म्स जिंक सल्फेट एन्ड हाइड्रोजन ग्यास हैन, यसैलाई नै हामी डिस्प्लेसमेन्ट भन्छौं। डिस्प्लेसमेन्ट भनेको ठाउँ चेन्ज हुनु है। जस्तो हेरौं है, जिंक प्लस H2SO4 छ। अब हजुरको चाहिँ यो साइडमा हेर्नुभयो भने अब हाइड्रोजनको सट्टामा चाहिँ यहाँ जिंक आइराको छ। हाइड्रोजनको प्लेस चाहिँ कसले रिप्लेस गरिराको छ, कसले डिस्प्लेस गरिराको छ भन्दाखेरि जिंकले डिस्प्लेस या रिप्लेस गरेको कारणले गर्दाखेरि यसैलाई हामीले डिस्प्लेसमेन्ट भन्छौं। अब अलि हायर क्लासमा जानुभयो, अब यसपछि हाम्रो एसिड बेस सल्टहरु रियाक्सनहरुको बारेमा पढ्नु पर्ने हुन्छ। त्यतिखेर सिंगल डिस्प्लेसमेन्ट रियाक्सन र डबल डिस्प्लेसमेन्ट रियाक्सनको कन्सेप्ट चाहिँ हजुरलाई थाहा हुनुपर्ने छ। सिंगल भनेको चाहिँ एउटा मात्रै मोलिक्युल या एउटा मात्रै एलिमेन्ट हैन, एउटा साइड मात्र चेन्ज भयो भने या एउटा मात्र साइड डिस्प्लेस भयो भने त्यसलाई हामी सिंगल डिस्प्लेसमेन्ट भन्छौं। डबल भनेको दुईटा, जिंकले हाइड्रोजनलाई डिस्प्लेस गरेर हाइड्रोजनको ठाउँमा आएको कारणले गर्दा यसलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भनेर चाहिँ भन्छौं। अब आउनुस् डाइरेक्ट डेफिनेसनमा आउनु है। अब डेफिनेसन भन्ने बित्तिकै के रहेको छ भन्दाखेरि त्यही अगाडिकै कुरालाई हामी इन्क्लुड गर्छौं है। के रहेको छ भन्दा कम्बिनेसन, डिकम्पोजिसन अर डिस्प्लेसमेन्ट भनेको छ। कम्बिनेसनको एक्जाम्पल दिइहाले, डिकम्पोजिसनको पनि मैले एक्जाम्पल दिए, डिस्प्लेसमेन्टको
पनि इक्जाम्पल दिइहालेँ मैले हैन द्याट अकर्स ओके इन द मोलिक्युल्स अफ द म्याटर ड्युरिङ केमिकल चेन्ज भनेको छ। अब यो जुन कम्बिनेसन डिकम्पोजिसन र डिस्प्लेसमेन्ट कहाँ हुन्छ भन्दाखेरि यो मोलिक्युल्समा हुन्छ। अब केमिकल रियाक्सन सिम्पली हामीले भन्दाखेरि चाहिँ मोलिक्युलहरूको चेन्ज हो। कुनै पनि कम्पाउन्ड या मोलिक्युलमा चाहिँ भित्र भएको मोलिक्युल एलिमेन्ट एटम्सहरूको चाहिँ जुन रिप्लेस हुन्छ, ठाउँहरू चेन्ज हुन्छ, नयाँ सब्स्टान्सेसहरू बन्छ, त्यसैलाई नै हामी केमिकल रियाक्सन भनेर भन्छौँ। सिम्पली हजुरले डिफाइन गर्दाखेरि यो डेफिनेसन युज गर्न सक्नुहुन्छ। द कम्बिनेसन डिकम्पोजिसन डिस्प्लेसमेन्ट द्याट अकर्स इन द मोलिक्युल्स। केमा हुन्छ त त्यस्तो कुरा भन्दाखेरि मोलिक्युल्समा हुन्छ। जस्तो जिङ्क भनेको पनि मोलिक्युल नै हो, सल्फ्युरिक एसिड मोलिक्युल भइहाल्यो, अगाडि मैले हाइड्रोजन अक्सिजनको दिएँ, क्याल्सियम कार्बोनेट दिएँ, सबै तिनीहरू मोलिक्युल्स रहेको छ ड्युरिङ केमिकल चेन्ज भनेको छ। केमिकल चेन्ज भन्ने बित्तिकै कुनै पनि पर्मानेन्ट चेन्ज। अन्तिममा मैले एउटा नोट राखेको छु यो केमिकल रियाक्सनकै टपिकमा चाहिँ। अब नोट भन्ने बित्तिकै यहाँ भनेको छ अ केमिकल रियाक्सन इज एक्सप्रेस इन ओड इक्वेसन भनेको छ। ओड इक्वेसन भन्ने बित्तिकै जस्तो हामीले माथिकै जुन रियाक्सनलाई चाहिँ अब यसरी जिङ्क प्लस हाइड्रोक्लोरिक एसिड अनि एरो जिङ्क सल्फेट प्लस हाइड्रोजन यसरी ओडमा लेख्यौँ भने यसलाई चाहिँ हामी ओड इक्वेसन भन्छौँ। अनि या अर्को तरिकाले पनि हुनसक्छ जसलाई चाहिँ हामी केमिकल इक्वेसन अर द फर्मुला इक्वेसन भन्छौँ। केमिकल इक्वेसन र फर्मुला इक्वेसन भनेको चाहिँ यसलाई यो माथिको जुन यसरी फर्मुला लेखेर मोलिकुलर फर्मुला लेखेर हजुरले चाहिँ कुनै पनि केमिकल रियाक्सनलाई चाहिँ डिनोट गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी फर्मुला इक्वेसन या केमिकल इक्वेसन भनेर भन्छौँ। अब यो केमिकल रियाक्सनको यति नै रहेको छ। यसपछिको टपिक रहेको छ यो पनि केमिकल रियाक्सनसँगै रिलेटेड भएको कारणले मैले यही टपिकमा राखिदिएको छु। रियाक्टेन्ट र प्रोडक्ट भनेको छ यो केमिकल रियाक्सनसँगै रिलेटेड कुरा भयो। अब यो टपिकमा हामीले मेनली रियाक्टेन्ट र प्रोडक्टको डेफिनेसन अनि एउटा नोट पोइन्ट रहेको छ र अनि अन्तिममा डिफरेन्स बिट्विन अगाडिकै कुराहरूलाई इन्क्लुड गरेर हामीले अन्तिममा डिफरेन्स बिट्विनको पनि चर्चा गर्नेछौँ। अब कन्सेप्टको कुरा पनि आउने भयो, डिफरेन्स बिट्विनको कुराहरू पनि आउने भयो। अब भिडियोलाई सिधै सुरुवात गरिदिउँ। अब त्यसपछि रहेको छ सुरुमा हामी रियाक्टेन्टबाट स्टार्ट गर्छौँ। रियाक्टेन्ट भनेको चाहिँ के त हैन, कसलाई चाहिँ हामी रियाक्टेन्ट भन्ने गर्दछौँ। रियाक्टेन्टको सुरुमा हामी डेफिनेसन अनि इक्जाम्पलहरू लिएर हेर्छौँ। इक्जाम्पल मैले एउटा इक्जाम्पल लिएको छु, यहाँ देख्न सक्नुहुन्छ। द केमिकल सब्स्टान्सेस विच टेक पार्ट इन अ केमिकल रियाक्सन। कुनै पनि केमिकल सब्स्टान्सेस जुन चाहिँ केमिकल रियाक्सनमा भाग लिन्छ, टेक पार्ट गर्छ या रियाक्सन गराउँछ हैन, त्यसलाई नै हामी चाहिँ के भन्छौँ भन्दा रियाक्टेन्ट्स भन्छौँ। जस्तो हजुरले देख्न सक्नुहुन्छ यो केमिकल रियाक्सनमा चाहिँ यो हाइड्रोक्लोरिक एसिड रहेको छ अनि सोडियम हाइड्रोक्साइड रहेको छ NaOH अनि यो भनेको के त दुईजना रियाक्ट भयो, दुईटा केमिकल सब्स्टान्सेस केमिकल रियाक्ट भएर चाहिँ नयाँ दुईटा सब्स्टान्सेसहरू फर्म भइरहेको छ हैन। यो अगाडिको जुन सब्स्टान्सेसलाई नै हामी रियाक्टेन्ट भन्छौँ। रियाक्टेन्ट्स आर रिटन इन लेफ्ट साइड अफ द एरो भनेको छ। कुनै पनि केमिकल रियाक्सनलाई चाहिँ हामीले डिनोट गर्दाखेरि यसरी एरोले डिनोट गर्ने गर्दछौँ, यो ध्यान दिनु होला। अनि जहिले पनि एरोको चाहिँ लेफ्ट साइडमा चाहिँ हामीले रियाक्टेन्ट्सलाई चाहिँ लेख्ने गर्दछौँ। यो पनि हजुरले बुझ्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट छ। रियाक्टेन्ट भन्ने बित्तिकै नामैबाट क्लियर छ कि दोज सब्स्टान्सेस अर दोज केमिकल सब्स्टान्सेस विच रियाक्ट विथ इच अदर एन्ड दे फर्म अ न्यू टाइप अफ सब्स्टान्सेस देन द्याट वी कल द रियाक्टेन्ट भन्न सकियो। रियाक्टेन्ट लेख्दाखेरि ध्यान दिनु होला, जहिले पनि के हुन्छ लेफ्ट साइडकोलाई हामी रियाक्टेन्ट भन्ने गर्दछौँ। त्यसपछिको पोइन्ट रहेको छ अब हामी जान्छौँ प्रोडक्टको बारेमा है। यो पनि त्यहीसँग रिलेटेड छ हैन। सेम केमिकल रियाक्सनकै मैले इक्जाम्पल दिएर देखाएको छु यहाँनिर हजुरले देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ के रहेको छ त है, अब प्रोडक्ट भन्ने बित्तिकै नामैबाट क्लियर छ। प्रोडक्ट भनेको केही कुरा प्रोड्युस भएर नयाँ बनेको हैन। जस्तो अगाडिको HCl र NaOH लाई हामीले के भन्ने हो भन्दाखेरि सोडियम हाइड्रोक्साइडलाई रियाक्टेन्ट भन्ने हो भने यो जुन एरो भन्दा पछाडिको जुन राइट साइडमा छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्रोडक्ट भन्छौँ। किनभने केमिकल रियाक्सन भएर रियाक्ट गरेको कारणले गर्दा नयाँ सब्स्टान्सेस फर्म भइरहेको छ, जसलाई चाहिँ हामी के भन्छौँ सोडियम क्लोराइड र वाटर फर्म भइरहेको छ। धेरै इक्जाम्पलहरू दिन सक्नुहुन्छ। द केमिकल सब्स्टान्सेस विच आर प्रोड्युस आफ्टर द केमिकल रियाक्सन आर कल्ड द प्रोडक्ट भनेको छ। नोटमा मैले अगाडि पनि भनेको कुरा आइहाल्यो। प्रोडक्ट आर रिटन इन राइट साइड अफ द एरो भनेको छ। राइट साइडमा चाहिँ हामीले एरोको रूपमा चाहिँ एरोको पछाडितिर चाहिँ लेख्ने गर्दछौँ। अब यसपछि आउनुहोस् डिफरेन्स बिट्विनको चर्चा गरौँ है। डिफरेन्स बिट्विनमा रहेको छ रियाक्टेन्ट र प्रोडक्टकै डिफरेन्स बिट्विन रहेको छ। फर्स्ट पोइन्ट हजुरले डेफिनेसन नै राख्न सक्नुहुन्छ। अब डेफिनेसन सकेसम्म चाहिँ डिफरेन्स बिट्विनमा नराखेको राम्रो मानिन्छ। अब यसलाई अलिक थोरै तोडमोड गरेर चाहिँ हजुरले राख्न सक्नुहुन्छ। पोइन्ट नम्बर 1 मा त्यही नै रहेको छ। द केमिकल सब्स्टान्सेस विच टेक पार्ट इन केमिकल रियाक्सन दे आर कल्ड द रियाक्टेन्ट। द केमिकल सब्स्टान्सेस विच आर प्रोड्युस आफ्टर द केमिकल रियाक्सन द्याट वी कल द प्रोडक्ट। डेफिनेसनकै कुरा रहेको छ। अब इक्जाम्पल हेर्ने भए मैले अगाडि दिएकै इक्जाम्पलहरू रहेको छ। अब रियाक्टेन्ट भनेको यो साइडलाई रियाक्टेन्ट भनिन्छ हैन। जस्तो यहाँनिर हजुरले केमिकल रियाक्सन देख्न सक्नुहुन्छ। अर्को साइडमा भएकोलाई चाहिँ हामी के भन्छौँ, राइट साइडमा भएकोलाई चाहिँ हामीले सिम्पली प्रोडक्ट भन्ने गर्दछौँ। यो पनि बुझ्न सक्नुहुन्छ। अब सेकेन्ड पोइन्ट भनेको के लेख्न सक्छौँ भन्दाखेरि सेकेन्ड पोइन्ट भन्ने बित्तिकै अब रियाक्टेन्ट र प्रोडक्ट चाहिँ एरोको कुन साइडतिर लेखिन्छ, लेफ्ट साइड या राइट साइड, त्यो कुरालाई है। पोइन्ट नम्बर 2 को रियाक्टेन्ट साइडमा हेर्न सक्नुहुन्छ। दे आर
रिटर्न अन द लेफ्ट साइड अफ द एरो वाइल राइटिङ अ केमिकल इक्वेसन भनेको छ केमिकल इक्वेसन भन्ने बित्तिकै यसरी यो लेखेको फर्मुला इक्वेसन पनि भन्छ केमिकल इक्वेसन पनि भन्छ यसलाई कन्फ्युज नहुनु होला अनि पोइन्ट नम्बर 2 मा रहेको छ दे आर रिटन अन द राइट ओके साइड अफ द एरो वाइल राइटिङ अ केमिकल इक्वेसन चाहिँ यो चाहिँ प्रोडक्टको केसमा चाहिँ हामीले यसरी गर्ने छौं एकदमै सजिलो टपिक रहेको कारणले गर्दाखेरि यसलाई चाहिँ एकचोटी या दुईचोटी हजुरले हेर्नुभयो राम्रोसँग कन्सन्ट्रेट गरेर हेर्नुभयो भने चाहिँ मजाले बुझ्नु हुनेछ अब आजको टपिक यति नै रहेको छ क्वेरीजहरु रहेको छ क्वेशन्सहरु रहेको छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्दिनु होला शेयर पनि गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्न त नभुल्दिनु होला किनभने हामीलाई त्यही कुराले नै मोटिभेट गर्ने भएको कारणले गर्दा थ्यांक यू एन्ड स्टे सेफ एन्ड कीप लर्निङ Try to catch me howling at the moon.